guys, it's me Milan and welcome back to my YouTube channel. Raju, see, firi mom mom is sunrise. So kya kuchhu? Aana, mom kya karna desha? Kya karna desha? Tapai? Khana banau guys. Kya karnu? Mero kam khana banau ne. Jisme bana karne. Tishtei cha mero kam. Nilai like kathai bari mom ye kam mani ko baat pakhne bana mat ne. Amle khone band band utre so alga kare kare gali pani karne. Aana. I'm sorry. And you know, moms, Pavla Costa, I'll go by him on for so on in the Molly. I was for Ali just a month for him to test him. सबैले छोडेर पनि गए हैन मिडियातिर मुख देखाउने मन छ भने मात्रै धेरै एउटा नभता एउटा मात्रै हो त्यस्तो हैन दुनियालाई मुख देखाउने मन छ भने मात्रै कुटेर गाला रात पार्दै यति प्यारो गरेर हुर्काउनु भएको मेरो गाला रात भयो भने त टेन्सन हुन्छ त हैन अनि हैन मम्मी यहाँ आउनु तपाईसँग एउटा कुरा छ के इम्पोर्टेन्ट कुरा ल भन के कुरा छ अनि हैन तपाईलाई बुहारी चाहिँ कस्तो टाइपको चाहिँ चाहियो के भन्नु न त्यस्तै टाइपको खोजिदिन्छु म अब टक्क हैन अब भन्नु न संस्कारी हैन अब घरको काम साम यताउति सघाउने कि मुखमुखै लाग्ने कि हैन कस्तो त आफ्नो जस्तो छैटङको दिनमा लेखेको हुन्छ अरे छैटङको दिन भनेको कति दिन थाहा छ खै सात दिनका दिनमा अरे लेखेको हुन्छ अरे भाभीले लेखेको जस्तो छ त्यस्तै हुने हो म यो गर्छु त गर्छु भनेर हुँदैन अ पुरा त्यो हो कठे बढी ल ल है अ फोन त सक्राइब पर भागे मान्छ है म चाहिँ आफूले उपर भागे मान्छ ठान्छु अ म आफूले उपर भागे मान्छ ठान्छु किन भन्नु न आफूले नठान्नु अरे किन भन्नु न पुरा बुझे किन भन्नु न किनकि मैले तपाई जस्तो आमा पाएको छु के त्यसमै म अति भागे मान्छ कसको फोन आयो ए मामाको आएछ ठीक छ ओके गाइस अब आजको दिन भनेको चाहिँ अब मेरो खासै अब यति धेरै इम्पोर्टेन्ट त छैन तर पनि हल्का इम्पोर्टेन्ट छ आमा कत्रो ब्राइटनेस हल्का इम्पोर्टेन्ट छ के इम्पोर्टेन्ट छ भनेदेखि अनि लेस्ट अब म चाहिँ आज कहाँ आएको छु भन्ने म चाहिँ खासमा इटहरू आएको छु होइन अनि इटहरूमा चाहिँ किन आएको भनेदेखि यो मेरो बाइक हो होइन यो चाहिँ अब मेरो बाइकमा चाहिँ टक्क मैले चाहिँ के गर्ने सोचिरहेको छु भने यो पछाडि यहाँनिर चाहिँ मेरो युट्युबको नाम होइन अनि साथै यहाँ अगाडि पनि टक्क यहाँ युट्युब मेरो युट्युब च्यानलको नाम राख्न आँटेको छु टक्क अब युट्युब च्यानल मिलन खड्का 15 हुन्छ होइन यहाँनिर चाहिँ अनि दिस इज माई बाइक एन्ड दिस इज इटहरी आर्मी क्याम्पको अगाडि ट्याक्कै होइन बस त्यहाँ छु नेक्स्ट हेरौँ अब भरे कस्तो हुन्छ होइन अनि म देखाउने पनि हेर्छु अनि जतिले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब माई युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला है फाइनल्ली होइन यस्तो टालिसक्यो अगाडि ट्याक्स मिलन खड्का 15 अनि यतापट्टि पनि युट्युब च्यानल मिलन खड्का 15 ड्याङड्याङ सब्सक्राइब गर्नुहोला मिलन खड्का 15 प्लस अगाडि मिलन खड्का 15 ओके गाइस फाइनल्ली घर पनि आइसकेको छ लेखियो पनि युट्युब च्यानल 15 भनेर लेखे पनि होइन अनि अरू कुरा भनेको त्यस्तै हो सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु होला जसले चाहिँ मलाई माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ भन्ने आश लिएर चाहिँ म आएको छु युट्युबमा होइन अब निरन्तर भ्लगहरू हाल्ने गर्दैछु होइन निरन्तर भ्लगहरू हाल्ने कोसिस गर्दैछु र अब यस्तै हो लेस तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ मैले गर्नुपर्ने कि अझै सुधार्नुपर्ने कुराहरू के हो र कहाँ कहाँबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट गर्नुहोला होइन एकले अर्कोलाई साथ सपोर्ट गरियो भने नै हामी चाहिँ अगाडि बढ्न सकिन्छ होइन तपाईँहरू कुन ठाउँबाट कहाँबाट हेर्नुहुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको दिन तपाईँहरूको शुभ रहोस् शुभ दिन गुड नाइट एभ्री वान थ्याङ्क्स फर वाचिङ